मान्य श्री गगन कुमार थापा महोदय भारतको हस्तक्षेप अतिक्रमणको घोर भत्सना गर्दछु केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो के त्यो तीर्थयात्रा थियो थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो भारतले त प्रश्न बनिसक्यो हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो हाम्रो भूमिमा एक इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रष्टसँग भन्ने हो भारतको यो दादागिरी र चिनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस सिङ्गो नेपाली जनता तयार छ सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ धन्यवाद